क्रिस्चियन मिडिया अथवा क्रिस्चियन पत्रकार मित्रहरू, डायसमा उपस्थित हुनुभएका विभिन्न क्रिस्चियन समुदायलाई प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू, यहाँहरूको बिचमा आएर यो अन्तर्क्रिया कार्यक्रममा सहभागी हुन पाउँदाखेरि म आफूलाई एकदमै खुसी लागेको छ। म यो अवसर दिनुभएको लागि यहाँहरूलाई धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु र मैले नमुना क्रिस्चियन समुदायको प्रतिनिधित्व गरिराखेको छु यो ठाउँमा आजको यो अन्तर्क्रिया कार्यक्रममा। यो अन्तर्क्रिया कार्यक्रमको थिम, यसको विषयहरूलाई विचार गर्दाखेरि मलाई धर्मशास्त्रको एउटा खण्ड याद आयो। मत्ती 5 अध्यायको 13 देखि 16 पदसम्मको घटना, जहाँ यीशु ख्रीष्टले डाँडाको उपदेश अन्तर्गत यो शिक्षा दिनुहुन्छ। उहाँले भन्नुहुन्छ, तिमीहरू यस पृथ्वीका नुनहरू हौ अनि तिमीहरू यस संसारका ज्योतिहरू हौ र यस संसारमा तिमीहरू चम्काउनुपर्छ। समाजमा क्रिस्चियन समुदायको महत्त्व र समाजमा क्रिस्चियन समुदायले गर्नुपर्ने गहन विषयको बारेमा उहाँले बोल्नुहुन्छ यो खण्डमा। त्यस कारणले गर्दाखेरि सायद यो कोभिड-19 ग्लोबल पेन्डेमिक हो, यसले नेपाल मात्र होइन तर विश्वलाई नै प्रभाव पारेको छ। अनि इतिहासलाई हेऱ्यो भनेदेखि नै यो पहिलो यस्तो महामारी हो जसले संसारका करिब 200 भन्दा बढी देशहरूलाई ग्रसित बनाएको छ। आज योभन्दा धेरै जनसङ्ख्यामा मानिसहरूको मृत्यु हुने खालका पेन्डेमिकहरू आए, तर ग्लोबल रूपमा, क्षेत्रको रूपमा हेर्ने हो भने यो पहिलो हुनुपर्दछ जसले संसार ढाकिदिएको छ। तर कहिलेकाहीँ मलाई के लाग्छ भनेदेखि यो पेन्डेमिकको मात्रै कारणहरू छैन होला आज मृत्यु हुने, यस्तै थुप्रै पेन्डेमिकहरू छन्, महामारीहरू छन् संसारभरि नै। तर संसारमा भएका ती सबै महामारीहरूलाई आज यो कोभिडले चाहिँ छायामा पारिदिएको छ। तर क्रिस्चियन समुदायको हकमा हेर्दाखेरि आज संसारले जब यो कोभिड-19लाई सामना गर्नु पर्यो, मानिस जातिले, समुदायले यो सामना गर्नु पर्यो, यसले दुईवटा सबैभन्दा ठुलो चुनौतीहरू दिएको छ। पहिलो चाहिँ तत्कालीन अवस्थामा यसको चुनौती छ, किनकि मानिसहरूले कहिले पनि सोचेको थिएन कि, मानव समुदायले सोचेको थिएन कि यति ठुलो महामारी सामना गर्नुपर्छ भनेर। त्यसकारण यसले तत्कालको समयमा ठुलो विचलन र इतिहास र सबै समयको पनि सायद यसले परिवर्तन ल्याउँछ होला यहाँबाट। दोस्रो कुरो चाहिँ दीर्घकालीन समस्याको सुरुवात यो महामारीले गरिदिएको छ। मलाई लाग्छ धेरै इतिहासमा धेरै समय र परिस्थितिको परिवर्तन यस्तै घटनाहरूले गरिदिएको छ। अनि अहिले 21औं शताब्दीमा आएर अर्को एउटा परिवर्तनको सुरुवात सायद यो कोभिड-19ले गर्दैछ। त्यसकारण हामी अन्योलमा छौँ, हामीसँग केही पनि त्यस्तो ज्ञान र जानकारीहरू छैन। अब पछि के हुनेछ त, नेक्स्ट इयरमा के हुनेछ त अब संसारमा भनेर। त्यसकारण आज म दुईवटा महत्त्वपूर्ण कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु, जुन कुराले सायद नेपालका मण्डलीहरूले गर्नुपर्ने, नेपालका मण्डली अर्थात् क्रिस्चियन समुदायले कोभिडको रेस्पोन्सको तर्फबाट अर्थात् रेस्पोन्स जस्तै गरिकन अगाडि बढ्नुपर्छ होला। एउटा चाहिँ तत्कालीन अवस्थामा नेपालका न त नेपालको सरकार नै तयारी थियो यस्ता प्राकृतिक प्रकोपहरूको निम्ति, न त क्रिस्चियन समुदाय नै। त्यसकारण तत्कालीन समस्यालाई रेस्पोन्स गर्नुपर्ने हुन्छ क्रिस्चियन समुदायले, अनि त्यो चाहिँ गर्दै पनि आइराखेको छ। चर्चहरू, प्याराचर्चेस अर्गनाइजेसनहरू, क्रिस्चियन समुदायहरूले राहतको कार्यक्रमहरू गरेर त्यसको प्रतिक्रिया गरिराखेको छ। समस्या समाधानमा सरकार सँगसँगै सहभागी भएको छ। तर राहत भनेको चाहिँ उद्धारको काम मात्रै हो, यो केही समयका निम्ति मात्रै गरिन्छन्, लामो समयमा राहत कार्यक्रम गरिरहँदैनन्। त्यसकारण दोस्रो चुनौती भनेको चाहिँ दीर्घकालीन पुनर्स्थापनाको काम हो। कोभिड-19 को असर र प्रभाव चाहिँ यो 3 महिना 6 महिना गएका 7 महिनाको अवस्थाले हामीले देखिसकेका छौँ र अहिले कोभिडको शिक्षाले पनि, विभिन्न स्वास्थ्य निकायहरूले पनि यसको बारेमा हामीलाई दिएको जानकारी अनुसार हामीलाई थाहा छ यो 2020 मा मात्र रहने छैन, 2021 मा पनि यो रहनेछ, 2022 मा पनि रहनेछ। यसले दीर्घकालीन प्रभाव पार्नेछ। स्वास्थ्यमा मात्र यसले प्रभाव पार्ने होइन, यसको प्रभाव चाहिँ अब आर्थिक रूपमा पनि यसको प्रभाव हुनेछ। नेपालको जीडीपी 2020 मा 8.5%
वृद्धि दर राखिएको थियो, नेपालको सरकारले आँकडा गरिराखेको थियो, तैँले आएर यो झरेर 2-3% जिडिपीमा झरिसकेको छ र आउने वर्ष पनि यो हदै उक्लियो भने पनि 3% मात्र जान सक्छ। यसले के आँकडा गरिन्छ भने आज 40% भन्दा धेरै मानिसहरूले आफ्ना पेसाहरू, आफ्नो जबहरू गुमाइसकेका छन्। यो अवस्थामा आउँदा यसले स्वास्थ्यमा एक प्रकारको असर र प्रभाव पारिराखेको हुन्छ। दोस्रो चाहिँ यसले अब आर्थिक रूपमा पनि प्रभाव पारिराखेको हुन्छ। जब आर्थिक रूपमा प्रभाव पार्दछ अनि मानिसहरूको जीवनमा अन्य थुप्रै समस्याहरू पनि देखा पर्न थाल्दछन्। त्यसकारण अब क्रिस्चियन समुदायले दीर्घकालीन रेस्पोन्स कसरी गर्न सकिन्छ भन्ने विषयमा सोच्नु त्यो एकदमै राम्रो र अहिलेको समय सापेक्ष पनि हुन सक्दछ। त्यसकारणले गर्दाखेरि क्रिस्चियन समुदायले मूलतः दुईवटा कुराहरूमा जोड दिनु, कलेक्टिभ रूपले कुनै एउटा चर्च एउटा समुदायले मात्र होइन, सारा नेपाली मण्डलीहरू, पाराचर्च अर्गनाइजेसनहरू जति पनि छन् सबै मिलेर कलेक्टिभ रूपमा अब यसलाई एनालिटिकल्ली हेर्नु पर्दछ। 1 वर्षको योजना, 2 वर्षको योजना अनि 2025सम्म मलाई लाग्छ योजनाबद्ध रूपले अगाडि बढ्न सक्यो भनेदेखि सामूहिक रूपमा हामीले यसको रेस्पोन्स राम्रोसँग गर्न सक्दछौँ। पहिलो कुरा राहतको कुराहरू सिद्धिसकेको हुनाले सायद अब हामीले पुनर्स्थापनाका कामहरू गर्नतर्फ जानुपर्दछ। पुनर्स्थापनाको काम गर्नु भनेको उनीहरूको स्वास्थ्यमा पुनर्स्थापन गर्नुको साथसाथै अब उनीहरूको जीविका उत्पादन गर्ने कार्यहरूमा पुनर्स्थापन गर्दै जानुपर्दछ। इन्डस्ट्रीहरू बन्द भइसकेका छन्, प्रोडक्सनहरू नेपालको अब बन्द हुन गइराखेका छन् अनि नेपालको अर्थतन्त्र 70% भन्दा बढी भारतसँग यो निर्भरता छ। यो निर्भरतालाई अब सायद यो समयमा हामीले कम गर्दै जान सक्दछौँ होला, अथवा स्थानीय स्रोत साधनलाई पूर्ण रूपले कसरी परिचालन गर्न सकिन्छ। अब क्रिस्चियन समुदायले स्थानीय तहमा आफ्ना चर्चहरूबाट आफ्नो चर्च जहाँ स्थापना भएका छन् ती समुदायहरूमा गएर स्थानीय स्रोत साधनको मैक्सिमाइज गर्ने, मैक्सिमम युज गर्ने, मैक्सिमम प्रोडक्सन गर्ने र क्यास प्रोडक्सनका साथसाथै अन्य कृषिका उत्पादनमा जोड दिने यी कामहरू गर्नतर्फ अब क्रिस्चियन समुदाय लाग्यो भनेदेखि सायद मलाई लाग्छ यसले दीर्घकालीन सहयोग अब समुदायले गर्न सक्दछ र कोभिड-19लाई राम्रो रेस्पोन्स हामीले गर्न सक्दछौँ। निर्माणका कामहरू छँदैछन्, तर त्योभन्दा पनि नेपाल चाहिँ एउटा सर्भाइभल स्टेजमा अहिले भएको हुनाले आधारभूत कुराहरूमा क्रिस्चियन समुदायले कलेक्टिभ रूपमा मिलेर योजनाबद्ध रूपले अगाडि बढ्न सक्यो भने सायद 2025सम्मका योजना बनाएर नेपाल सरकार सँगसँगै मिलेर क्रिस्चियन समुदायले कोभिडलाई व्यवस्थापन गर्नको लागि राम्रो काम गर्न सक्दछ भन्ने मेरो विचार यहाँ राख्न चाहन्छु। साँच्चै नै यो एउटा अवसर हो क्रिस्चियन समुदायलाई समाजको निम्ति नुन र ज्योति भएर स्थापित हुनको लागि, स्थापना हुनको लागि। सायद यही समयमा क्रिस्चियन समुदाय अझ छिटो छरितो जसरी अहिले गइराखेको छ त्योभन्दा अझ तीव्र गतिमा सामूहिक रूपमा एकबद्ध भएर समुदायमा जानुपर्छ होला। धन्यवाद।